सत्य साई बाबा को यो 95 औं अवतरण दिवस को उपलक्ष्य में यो काठमाडौं में यो चाहिँ स्तंभ यो चाहिँ जो उद्घाटन भएको छ यो स्तंभ ले चाहिँ के जनाउँदछ त भन्दाखेरि अहिले को हाम्रो चाहिँ नेपाल को नेपाल को मात्र नभईकन विश्व में नै यो चाहिँ जुन धर्म को इश्यू बाट मुद्दा बाट विभाजन हुने यो चाहिँ भाषा को विवाद बाट यो चाहिँ जुन विभाजन हुने र यो सबै कुरा भनौ न यो समाजलाई यो विश्वक समाजलाई एउटा चाहिँ शान्तिको पथमा चाहिँ अगाडि बढाउनको लागि सबै समान रूपमा हामीले चाहिँ हेर्नु पर्छ भने चाहिँ जुन भगवान सत्य साई बाबाले जुन हामीले चाहिँ सिकाएर जानु भएको छ अबको दिनमा आउँदो दिनहरुमा पनि यो चाहिँ विश्वलाई एउटा चाहिँ शान्तिमय मानवीय दृष्टिकोणबाट या चाहिँ जीवन लायक त्यो चाहिँ जुन विश्वको रूपमा चाहिँ जुन हामीले चाहिँ स्थापित गर्नको लागि उहाँको यो चाहिँ जुन अब टिचिङ्सहरुबाट हामीहरूलाई एउटा चाहिँ आउँदो दिनहरुमा गर्नुपर्ने काममा ध्यान दिनुपर्ने कामहरु चाहिँ उहाँले चाहिँ बताएर चाहिँ जानु भएको छ र यो पार्क भन्ना साथै के हुन्छ त भन्दाखेरि यो काठमाडौँको अब अहिलेको चाहिँ तपाईँ हामी सबैले अनुभव गरेका छौँ हामी यहीँ जन्मियौँ हाम्रो चाहिँ बालकपन पनि यहीँ हामीले चाहिँ बितायौँ र अहिले पनि हामी चाहिँ यही काठमाडौँमा हामी चाहिँ बसिरहेका छौँ अहिलेको यो चाहिँ जुन बागमतीको विष्णुमतीको र अरू नदी नालाहरूको जुन दुर अवस्थामा चाहिँ छ त्यो दुर अवस्थाबाट अब हामीहरूले चाँडो से चाँडो एउटा चाहिँ इन्भाइरोमेन्टली इकोलोजिकली एकदम साउन्ड यो चाहिँ रिभर सिस्टमको रूपमा बागमती विष्णुमतीदेखि लिएर सबै नदीहरूलाई स्वच्छ गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्ने कुरामा आजको यो चाहिँ जुन हाम्रो भगवान् सत्य साई बाबाको यो अवतरण दिवसको उपलक्ष्यमा यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान जानु जरुरत छ भन्ने मलाई लागेको छ यो चाहिँ जुन तपाईँहरूको योजना छ यो योजनालाई अब चाँडो से चाँडो सम्पन्न चाहिँ गर्नु पर्यो किन भन्दाखेरि अब अहिले यो काठमाडौँको यो चाहिँ दूषित यो चाहिँ जुन वातावरण छ मलाई चाहिँ भन्नको लागि पनि मलाई चाहिँ दुःख लाग्छ त्यो कस्तो भन्दाखेरि म बाहिर जिल्लातिर जिल्ला भ्रमण गरेर फर्किँदाखेरि यो चाहिँ गाडीबाट आउँदाखेरि नै म चाहिँ मेरो घर अब क्षेत्रपातीमा विष्णुमतीबाट यसो आउँदाखेरि त्यहाँ चाहिँ वास चाहिँ गनाउने चाहिँ भएको छ यो अब कतिसम्म चाहिँ अब हामीहरूले यो चाहिँ भनौँ न नदी नालाहरू चाहिँ सबै प्रदूषित रूपमा कतिसम्म चाहिँ राखिराख्ने यतातिर चाहिँ अब हाम्रो चाहिँ ध्यान चाहिँ जानु चाहिँ जरुरत छ भन्ने कुरा यो चाहिँ वातावरणीय दृष्टिकोणबाट काठमाडौँ यो चाहिँ जुन उपत्यका जुन स्वच्छ हराभरा थियो त्यही स्वच्छ हराभराको चाहिँ पूर्व अवस्थामा चाहिँ पुर्याउनुको लागि हामी सबैले एकले अर्कोलाई चाहिँ विरोध गरेर होइन एकले अर्कोलाई चाहिँ खालि कम्प्लेन गरेर होइन त्यसमा चाहिँ सबै मिलेर चाहिँ काम गरेर सकेसम्म चाँडो परियोजनाहरू चाहिँ सम्पन्न गर्नतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरामा म चाहिँ सबैलाई अनुरोध गर्न चाहिँ चाहन्छु र अर्को कुरा एउटा अहिले हामीलाई चाहिँ अचम्म पनि लाग्छ यो चाहिँ जुन तपाईँ हामी सबैलाई थाहा छ यो चाहिँ जुन भनौँ न अब चाहिँ अहिलेको यो वर्तमान सरकार यो वर्तमान सरकारको नीति कस्तो भइरहेको छ पार्क एउटा नाममा चाहिँ भएको पार्कलाई फेरि अर्को नामाकरण गर्ने यो चाहिँ जुन एउटा चाहिँ भनौँ न इतिहास मेटेर मेटिन सक्छ र कसैले के सत्तामा चाहिँ अहिलेको यो सरकार नेकपाको सरकार के सदाभरिको लागि यो सरकार यो चाहिँ के यो राज्य सत्तामा चाहिँ बसिराख्छ यो एउटा चाहिँ कस्तो भन्दाखेरि अलिकति कस्तो भन्दाखेरि उदार हृदयर चाहिँ राख्नु पर्यो यो सरकार कसैको नाममा बनेको पार्कमा फेरि चाहिँ त्यही त्यो सरकारमा रहेको सत्ताधारी पार्टीको नेताको नाममा अरूहरूको नाममा चाहिँ भएको पार्कमा यो सत्ताधारी पार्टीको नेताहरूको नाममा पनि फेरि चाहिँ त्यहाँ गर्ने काम यो चाहिँ जुन भइरहेको छ यो चाहिँ राम्रो चाहिँ भइरहेको छैन भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु किन भन्दाखेरि पार्कै कुनै विशेष व्यक्तित्वको नाममा चाहिँ नामाङ्करण गर्नुपर्छ भने त ठाउँ त प्रशस्त छ अर्को नाममा बनेको पार्कलाई फेरि आफ्नो चाहिँ इन्ट्रेस्ट अनुसार यो चाहिँ के छ भन्दा यो चाहिँ जुन नामै परिवर्तन गर्ने खालको
जुन काम भएको छ यो चाहिँ बडो दुःख भएको छ यसमा चाहिँ सच्याउनु पर्छ भन्ने कुरा म काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रको जनप्रतिनिधिको हैसियतले पनि म के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँ उपत्यकामा रहेका मात्र होइन देशभरि नै विभिन्न जिल्लाहरूमा रहेका विभिन्न प्रदेशहरूमा भएका पार्कहरू ज जसको नाममा छ त्यही नाममा त्यसलाई चाहिँ राम्रो गर्नतिर चाहिँ सरकारले योजना बनाएर अगाडि बढाउनुपर्छ न कि त्यो चाहिँ बनिरहेको पार्कलाई फेरि चाहिँ त्यसमा चाहिँ झमेला गर्ने काम जुन एउटा चाहिँ नराम्रो यो चाहिँ जुन पोलिसी चाहिँ यो सरकारले चाहिँ गरेको छ यो यसमा चाहिँ सरकार यसमा चाहिँ सचेत हुनुपर्छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु मैले भने भनौँ अझ अरू ठाउँमा पनि पार्कहरू चाहिँ विस्तार गरौँ त्यतातिर चाहिँ हाम्रो चाहिँ सोच जाँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ र म खास गरेर अब यहाँको जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले चाहिँ कुरा के भइरहेको छ भन्दाखेरि अब तपाईँहरूलाई पनि अब चाहिँ इन्ट्रेस्ट कतिको लाग्ला तर म तपाईँहरू सबैलाई काठमाडौँवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ एउटा चाहिँ असल नागरिक सच्चा नागरिक बन्नुको लागि यो चाहिँ राजनीतिक गतिविधि कस्तो भइरहेको छ भन्ने कुरामा पनि चासो चाहिँ राख्नु पर्यो यो चाहिँ कस्तो भन्दाखेरि राजनीति भनेको त यो चाहिँ बेग्लै किसिमले चाहिँ व्यक्तिहरूले चाहिँ गर्ने भन्ने चाहिँ कुरा यो चाहिँ जुन गलत जुन प्रचार भइरहेको छ त्यसलाई चाहिँ अब सच्याउनु चाहिँ पर्छ भन्ने मलाई चाहिँ लागेको छ यो राजनीतिक क्षेत्र भनेको यो चाहिँ समाज सेवा देश सेवा जनताको सेवा गर्नुको लागि सबभन्दा प्रभावकारी माध्यमको रूपमा यो राजनीतिलाई चाहिँ हामी चाहिँ लिनुपर्छ र यहाँ काठमाडौँमा कस्तो छ भन्दाखेरि राजनीति भनेको हामीले गर्ने होइन अरूले आएर चाहिँ गर्ने कुरा हो भन्ने भनेकै कारणले गर्दाखेरि अहिले काठमाडौँको यो चाहिँ जुन उपत्यकाको जुन यो चाहिँ भनौँ न प्रदूषणयुक्त भइरहेको छ त्यो कारण के त भन्दाखेरि स्थानीय बासिन्दाहरूले आवाज उठाउनु पर्यो यो चाहिँ नगरीकन हुँदैन त्यसमा चाहिँ तपाईँहरूको त्यसमा चाहिँ अलि चासो राखेर काम गऱ्यो भने काम राम्रो चाहिँ हुन्छ भन्ने कुरा म यहाँ चाहिँ आजको दिनमा भन्न चाहिँ चाहन्छु र मैले चाहिँ भनिरहे यो अहिले चाहिँ कुरा के आइरहेछ भन्दाखेरि यो अहिलेको यो सरकार त कस्तो भन्दाखेरि कोरोनाको महामारी यत्रो भइरहेको छ तर अब चाहिँ कोरोनाको महामारीको के हो मतलब छ कुर्सीको खेल महिनौ भइसक्यो यो चाहिँ के छ भन्दा वर्तमान यो चाहिँ सरकारका चाहिँ सत्ताधारी पार्टीको यो चाहिँ खिचलोको कारणले गर्दाखेरि जनता चाहिँ मार परिरहेको कुरा यो सरकारले चाहिँ होसै छैन अहिलेसम्म र यो सरकार अब चाहिँ कस्तो भन्दाखेरि अब समाचारमा तपाईँहरूले पढ्नुभयो होला ए काङ्ग्रेसको नेता शेरबहादुरलाई चाहिँ बोलाएर ओलीजीले चाहिँ कुरा गर्नुभएको छ भनेर तर तपाईँ हामी सबैले एउटा कुरा के लेखेर राखौँ भन्दाखेरि यो चाहिँ 17 सालपछि 30 वर्षसम्म सङ्घर्ष गर्ने पार्टी नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ के हो भन्दाखेरि बहुदलीय प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ पुनर्बहाली गर्नुको लागि अडान लिएको पार्टी हो यो चाहिँ 5 वर्षको चाहिँ जुन म्यान्डेट पिपुलले दिएको छ हुन त हामीहरूले चाहिँ काम गरेर देखायौँ तर जनताले चाहिँ के भन्यो भन्दाखेरि काङ्ग्रेसले काम गरेर देखाए पनि अब चाहिँ कम्युनिस्टहरूलाई चाहिँ हामी चाहिँ अब सत्तामा चाहिँ राख्न चाहन्छौँ भनेर झन्डै 2/3 सरकार छन् त अहिले झन्डै 2/3 बहुमत भएको सरकारले के काम गरेको छ संहिता अनुसार यो चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारहरूलाई दिनुपर्ने अधिकारहरू बनाउनु पर्ने चाहिँ जुन सङ्घीय यो चाहिँ जुन कानुनहरू छन् ती कानुनहरू चाहिँ समयमा चाहिँ नबनाइदिएको कारणले गर्दाखेरि सुचारु रूपमा यो चाहिँ के छ भन्दाखेरि जनताको घर दैलोसम्म पुर्याउने सेवा पुर्याउने चाहिँ सरकारहरूको यो चाहिँ हात खुट्टा बाँधेको कारणले गर्दाखेरि जनताले जुन सुविधाहरू चाहिँ प्राप्त गर्नुपर्ने हो जुन सेवाहरू प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको चाहिँ छैन र कुरा के हो भन्दाखेरि यो तपाईँहरू मैले के भन्नु खोजेको त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यो नेकपाको यो जुन पार्टीभित्रको चाहिँ किचलो जो छ म्यानेजमेन्ट नेकपाले गर्ने तर म्यान्डेट के हो भन्दाखेरि हामीलाई चाहिँ प्रतिपक्षमा बस्ने म्यान्डेट नेपाली कङ्ग्रेसले जनताले चाहिँ दिएको छ हामीलाई चाहिँ केही हतार छैन हामी के भन्छौँ भन्दाखेरि भ्रष्टाचार जुन दिन गुनादिन जुन बढ्दै गइरहेको छ त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भन्ने हामी चाहिँ प्रमुख प्रतिपक्ष दलको संसदको नाताले हामी यो चाहिँ जनप्रतिनिधिको नाताले हामी भन्न चाहन्छौँ यो सरकारलाई सुशासन दिनु पर्यो कुशासन होइन भन्ने कुरा हामी भन्न चाहन्छौँ
एकपछि अर्को मैले भने नि मलाई हामीलाई त सुन्दाखेरि पनि हामीलाई चाहिँ कस्तो भन्दाखेरि आफैलाई पनि यो चाहिँ के छ भन्दाखेरि बडो दुःख लाग्छ। त्यत्रो कोरोना भइरहेको छ, उपकरणहरू चाहिँ सामग्रीहरू छिकायो, त्यसैमा पनि भ्रष्टाचार। अब त के छ भने भ्रष्टाचार यो चाहिँ औषधि मूल्यमा पनि गर्न थाल्यो। यत्रो चाहिँ यहाँ चाहिँ कोरोनाको चाहिँ महामारी भइरहेको छ, यो सरकार सेवा पुर्याउने ठाउँमा यो चाहिँ कटौती गर्ने बाहेक अरू यो सरकारले के गरेको छ र? त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि नेपाली कङ्ग्रेसको जुन जनताले दिएको म्यान्डेट अनुसार हामी 5 वर्षसम्म प्रतिपक्षमै बसेर एउटा चाहिँ कस्तो भन्दाखेरि जिम्मेदार प्रतिपक्षको अब हैसियतमा हामी चाहिँ काम गरेर यो सरकारमा जाने चाहिँ जुन हल्लाहरू चाहिँ जुन भिजाइरहेको छ त्यसमा चाहिँ हाम्रो कुनै त्यसमा चाहिँ यो आधार छैन भन्ने कुरा पनि म यहाँ भन्न चाहिँ चाहन्छु। मैले अब लामो कुरा गर्नुभन्दा पनि मैले भने यो चाहिँ जुन तपाईँहरूको आजको यो चाहिँ जुन सर्वधर्म